सुरुमा मलाई पनि यो हुन्छ एउटा मान्छेले आफूलाई पूर्ण रूपमा त्यसमा नसकाएसम्म यो क्रान्ति हुँदो रहेछ भन्ने कुरो मैले अनुभव गरेको कुरा तपाईँहरूलाई कस्तो लाग्छ? सुर्के थैली आउँदाखेरि यस्तो भयो कि मैले सायद त्यो गीत नबजेको ठाउँ र नरुचाएको मान्छे भेटेन होइन सुर्के थैली आउँदा 72 सालमा। त्यसपछि अब मलाई म त एक प्रकारको अब भोको नै भएँ, म त अब यो मौकामा मैले धेरै चिजहरू एउटा समाजको लागि योगदान दिन सक्छु किनभने एउटा चिज राम्रोसँग प्रुफ भइसकेपछि प्रमाणित भइसकेपछि त्यसका लागि सबैजना तयार तत्पर हुन्छ नि त ठिक छ है भन्ने चाहिँ त्यो एउटा मार्केट टेस्ट जस्तो पनि भयो, बानी पनि बस्छ, बानी पनि बस्छ, मार्केट टेस्ट भयो। अब त्यतिखेरसम्म अब हामीलाई थाहा छ त्योभन्दा अगाडिसम्म हामी कहाँ जति पनि कुनै पार्टी पिकनिकहरूमा कुनै उसहरूमा प्रोग्रामहरूमा भोजभतेरमा जहाँसुकै कार्यक्रमहरूमा हामीले हिन्दी गीत 95% र 5% नेपाली गीत बल्ल बल्ल सुन्न पाउँथ्यौँ। म विभिन्न पार्टीहरूमा जाँदाखेरि अवलोकन गर्थेँ, अझ मैले नाच्ने ठाउँमा क्या नाच्ने ठाउँहरूमा, अनि मलाई बहुत पीडा हुन्थ्यो यो क्षेत्रमा लागेर हामी आफैले आफ्नो चिजलाई अस्तित्वमा ल्याउन सकेनौँ, हामी छैनौँ भनेर अरू परनिर्भर हुन त अरू चिजमा त कतिपय कुरामा भइयो भने अब गीत सङ्गीतमा पनि हामी सकिएछौँ धेरै रहेनछौँ भनेपछि हामी रहेनौँ, यो चाहिँ गौरव गर्ने ठाउँ चाहिँ अलिकति रहेन है भन्ने मलाई कता कता खड्किरहन्थ्यो कि धेरै पटक मैले आफैले आफैप्रति हुन त मान्छेको डेस्टिनेसनमा पनि निर्भर रहन्छ के हो उद्देश्यमा पनि भर पर्छ तपाईँले के गर्ने भन्ने कुरो, तर मैले कहिले पनि यो सिर्जनाको हिसाबले यसलाई व्यावसायिक रूपले भन्दा पनि बढी एउटा चाहिँ हाम्रो समाज परिवर्तनको हिसाबले र हामीसँग भएको चिजलाई चाहिँ संरक्षण गर्ने हिसाबले लागि परेँ, लागेको चाहिँ म त्यो आधारमा हो। अनि त्यतिखेर बहुत ठुलो चुनौती भयो मलाई, सुर्के थैली चलेको एक वर्षसम्म पनि बहुत ठुलो चुनौती थियो, अझै पनि हामीमा विश्वास पलाइसकेको थिएन, तर जब पूर्व पश्चिम रेल आयो, पूर्व पश्चिम रेल दीपक दाइहरूले फेरि छक्का मञ्चमा राख्नुभयो, त्यस पछाडि के हो भने बिस्तारै सबैजना सबै हाम्रो चलचित्र क्षेत्रको प्रड्युसर डाइरेक्टरहरूले पनि कलाकारहरूले पनि होइन यो चाहिँ चल्ने रहेछ भनेपछि सबैजना यसमा इन्भल्भ हुनु होइन, मैले जोड्न खोजेको चाहिँ जहाँ जुन बेलामा पार्टी पिकनिकमा चाहिँ हामीले 95% चाहिँ हिन्दी गीतहरू सुन्थ्यौँ भने त्यो ठ्याक्क चाहिँ 74-75 सालतिर आइपुग्दाखेरि ठ्याक्कै अपोजिट भयो, के हो भने 5% जति मात्रै हिन्दी गीत बज्न थाल्यो, बाँकी सबै हाम्रो नेपाली गीतहरू बज्न थाल्यो। नेपाली गीतमा कति फाइदा भयो त, बच्चाहरू त्यसमा नाचे, बच्चाहरूले सिके, अघि मैले जति पनि गरेका कुराहरू थिएँ ती मौलिकताहरू हामीसँग भएका मौलिक चिजहरू प्रपर्टीहरू के रहेछन् भनेर सिक्ने अवसर पाएँ, कति ठुलो ग्याप रहेछ नि त त्यही त होइन। त्यसपछि अहिले त हराभरा, अहिले त जहीँ तहीँ त्यही छ होइन, यो एउटा गर्व गर्न लायक दशकको रूपमा लिन्छु म। जस्तो फुल बुट्टे सारी यो यस्तो गीत भन्यो क्या सुन्नेले त अब जस्तो हामीले यहाँ 190 मिलियनको कुरा गरिरहेको छौँ अहिले करारहरू कुटु कुटुमा होइन, अब त्यो भ्युजमा भ्युजको कुरा होइन कि त्यो गाउनेहरूकोमा पनि क्या कसले चाहिँ बेस्ट गाउने फुलबुट्टे सारी भनेर त्यो त कम्पिटिसन जस्तै पनि चल्यो नि एउटा लहर क्या, तर फेरि त्यो गीत निक्लेको अलिक पछि फेरि होइन त्यो अनएक्सपेक्टेड रूपमा आयो, त्यसलाई कसरी लिनुभएको थियो? अनि त्यो गीतको एउटा आफ्नो समय पनि हुँदो रहेछ, भाग्य पनि हुँदो रहेछ होइन, त्यसले भाग्य पनि बोकेर आएको भन्छु म होइन, यो कतिपय कुरामा चाहिँ अब कर्म नगरिकन भाग्य भनेर हिँडेर पनि भएन, कर्म पनि गर्नु पऱ्यो र सँगसँगै आफूले गर्नुपर्ने कर्तव्य चाहिँ पूर्ण रूपमा पालना गर्नु पऱ्यो, बाँकी चिज कहिलेकाहीँ समय भाग्यमा पनि निर्भर गर्छ भन्ने कुरा चाहिँ मलाई यो गीतले पनि पाठ सिकाएको छ।